welcome back to another video. So today is the 6th of December and मैले स्कुलमा छु and आज चाहिँ एउटा स्पेशल डे हो हाम्रो स्कुलको कलिग इज गेटिङ म्यारिड. सो हामी यहाँबाट चाहिँ स्कुलको काम सकेर विल बी गोइङ टु हिज म्यारेज सेरेमनी. सो आज स्कुलमा रिजल्ट पनि छ है, रिजल्ट पनि हामीले वी हेभ टु डिस्ट्रिब्युट रिजल्ट्स. टुडे इज द रिजल्ट डे फर आवर स्टुडेन्ट्स. अनि इट्स आवर वर्क ओभर हियर. त्यहाँदेखि चाहिँ हामी कहाँ जाने, बिहामा वेडिङमा अहिले गर्ल्स एन्ड दाई एन्ड एरुण सर दे आर प्र्याक्टिसिङ टिटी. नयाँ जीवन सुरु गर्न गइरहेको छ है. त्यो नयाँ जीवनको लागि चाहिँ हार्दिक मङ्गलमय शुभकामना. उसको जीवन चाहिँ अब फलोस् फुलोस् है, राम्रोसँगले गरिखाओस् होइन भन्न चाहन्छु म. आशीर्वाद छ इन्द्र सरलाई. मामा गयो, मामा फ्री फायर चाहिँ गयो है. मामा अब फ्री फायर चाहिँ गयो हो. तिमी पनि यसो एरुण सर, इन्द्र सरको लागि के मेसेज छ आज? इन्द्र सरको लागि चाहिँ सर हामी तयार हुन समाउँदैछ, रेडी. ल अल द बेस्ट. एरुण सर, अश्विनी म्याम, अल द बेस्ट. सक्यो, खेला खत्तम इन्द्र सरको पनि अब है. इन्द्र सरको पनि खेला खत्तम भयो. निकी म्याम, इन्द्र सरको लागि के मेसेज आउँदै रह्यो? एन्टी लाइट हेलो. इन्द्र सरलाई के मेसेज छ आज? भन्नु न एक दुईवटा केही शब्दहरू इन्द्र सरको लागि. ल यताबाट के भन्नु छ इन्द्र सरलाई? What have been भन्नु न. It is a nice having, good look having. Oh, we coming in evening and blast having. के भन्नु छ सोनाली म्याम इन्द्र सरलाई? Indra sir, congratulations. We are going to come. ल अन्त म्याम, आरती म्याम, तपाईँले हेर्नु यस्तो दुःख गरेर इन्द्र सरको बदलीमा होइन रिजल्ट बाँडिँदैछ हो. तपाईँलाई के भन्नु छ इन्द्र सरलाई आजको यस्तो बिग ग्रान्ड डेमा इन्द्र सरको के भन्नु छ? इन्द्र सर हेर्नुहोस्, मैले यस्तो दुःख गर्दैछु तपाईँको होइन. पछाडि मिठाई डबल मिठाई खानुपर्छ हो. अनि के भन्नु अब अरू त बेस्ट विशेष. तपाईँलाई बेस्ट विशेष छ होइन, हामी बुझ्छ, त्यही कारण मैले तपाईँलाई सघाइदिएको. ओ डेभिन सर, इन्द्र सर चाहिँ गिल्डबाट आउट है अब है. गिल्डबाट आउट है हाम्रो लिडर आउट है अब. नो चान्स है. गेट आउट चक्लिया भयो साँच्ची नै उसको चाहिँ अब चाहिँ हाम्रो के अरे हाम्रो किरण म्यामले त अघि भन्दैछ क्या. त्यहाँ म्याम इन्द्र सरलाई के मेसेज? आउँदैछ हामी है, हस्ता गर्नुहोस्. वैवाहिक जीवनको शुभकामना. वैवाहिकको जीवनको शुभकामना. शुभकामना. हजुर हजुर. इन्द्र सरको चाहिँ बिहामा चाहिँ नखाएर चाहिँ के हो यस्तो यहाँ दुईजना? इन्द्र सरलाई के भन्नु छ? मुख बिजी छ है, हुनु सक्दैन भएन यो चाहिँ. फर्स्ट यहाँबाट म घर जाने, त्यसपछि चाहिँ माथि नै हो बिहा पनि आजको सेरेमनी. सो त्यहीँ गएर चाहिँ आई विल मिट विथ अदर स्टाफ्स. सो एकछिन घरमा रेस्ट गरी यहाँ स्कुलमा अझै पनि काम चल्दैछ. सिबिएसईको इभ्यालुएसन ड्युटीहरू चल्दैछ. सो सबै स्टाफ्सहरू 4 बजी भेट्ने प्लान भएको छ बिहाको लागि. सो विल मिट डाइरेक्टली इन दि म्यारेज सेरेमनी हल. EPCS चर्चमा हुँदैछ आज. So here is my bike and home. All set to move. अहिले म घरमा छु.
स्कुलको स्टाफहरू अरू मेरो कलिग्सहरू दे आर कमिङ एन्ड देन वी आर गोइङ टु मिट एट वान पोइन्ट। त्यहाँबाट चाहिँ हामी सबै सँगै जाने। बिहा चाहिँ यहीँ छेउमै हो, सो इट्स वाकिङ डिस्टेन्स फ्रम माई प्लेस। सो म चाहिँ हिँड्दै जान्छु, अरूहरू चाहिँ अब गाडीमा आउँदैछ। हङ्ग्री ज्याकमा भेटेर चाहिँ अब एक ग्रुप स्टाफहरू बिहामा कस्तो हुन्छ होला हाम्रो ग्रुपमा एक ग्रुप स्टाफहरू सँगै जाँदा चाहिँ र्यालीहरू गएको जस्तो क्या। गेल्छन् भाइ हेर न अन्त आम्बो मे हु डन भन्न चाहिँ डक्स चाहिँ उयो के अरे सुट लाउँछ भने थाहा थिएन मलाई साँच्ची भनेको। आउँदैछ इन्द्र सर, हामी आउँदैछ गुटुङ टुङ टुङ। यो चाहिँ हाम्रो कुन चाहिँ चर्च पो हो यो म्याम? EPCS चर्च अफ गान्तोक एन्ड दिस इज द भेन्यू फर टुडे। हाम्रो इन्द्र सरको वेडिङको लागि भेन्यू। इट्स अ नाइस प्लेस, मजाको जग्गा रहेछ हौ। के दामी जग्गा रहेछ है साँच्ची नै है। मैले पनि सोचेको थिइनँ नि यस्तो छ। नाइस नाइस। सिद्धार्थ सर, हुसु म्याम, डेमित म्याम, तिम्रो म्याम। ओ ल नलजाऊ न, नेक्स्ट त तिम्रो हो त, नेक्स्ट त तिम्रो हो त, किन लजाएको? अहिले चाहिँ हामी we have arrived here, all of our staff. Gelsen भाइ कुन जग्गा गएको छ तिमीलाई साँच्ची भने? ग्याङ्स्टर पर्सनालिटी मजा देखिरहेको छ क्या। यस्तोले चाहिँ न्यु भन्दा नि सोध्छ क्या देखियो न्यु भन्नुभन्दा अगाडि। यो चाहिँ मुकबाङ भिडियो अभी चलो अघिदेखि मन दुखाएको थिएँ यहाँ भाइ ठिकै भेट्यो। भेट्नुसम्म भेट्यो तर भेटेपछि हो यो। मलाई के हो त्यो? मलाई के हो त्यो? यो इन्द्र सरको आशिष कहाँ गयो? ढिलो भयो है। कङ्ग्रेचुलेसन दुईजनालाई। यहीँबाट भ्लग बनाइदिन्छु, पछिसम्म हेर्दै बस्नु। लाइक शेयर एन्ड सब्सक्राइब चाहिँ तपाईँबाट। अरे I'll click, ma'am. Okay. From yours? From yours, ma'am. Yours is better, no? क्यामेरा दियो है मैले। My brother-in-law. Yo, Saran. सबै भयो आमा हो। लाइन त हेभी छ त हुन्न। विकासको लाइन जस्तो यो त। विकास बाँड्दैछ भन्नु आएको लाइन यो हो। कत्रो मान्छे आयो फेरि अगाडि, छोड न डल्लै क्यामेरा छिर्दिन्छ तिमीले त।
हो जिन्दगी रफ्तारमा चल्दै थियो भनेको अब बामे रोमाञ्चक र अब रफ्तारमा रफ्तार सक्यो अब रहेको छ। यता लाइफ हेज नो ग्यारेन्टी भन्छ भाउजूलाई होइन पनि भाउजूलाई पनि यता लाइफ हेज नो ग्यारेन्टी त्यो रफ्तार पनि हुनसक्छ कस पनि हुनसक्छ बामे सर्छ अब बामे सर्छ के को रफ्तार बामे सर्छ यो थालले त जिम गर्दा पनि हुन्छ होला है। खाना मिठो छ है सर? दुईजना चाहिँ के हो फेरि थाल बोकेर? मिडल अफ नोवेयर भन्नु तिमी कसरी पक्रेन होइन के गरेको तिमीले फेरि भन त बिचार साङ्गे मामला कहाँ पुऱ्यायो तिमीले हेर त्यही त है के अरे के ह्यान्डसम देखिरहेको छ सर अब कत्रो हाल्यो भन्ने Hello sir. Hello Demin sir. ल के भन्नुपर्ने सो या आजको भ्लगमा यति नै। सो हामीले मजाले इन्जोय गर्यो इन्द्र सरको भ्लग। आजको भ्लगमा चाहिँ यति नै है। सबैलाई इन्द्र सरको लागि पनि धेरै धेरै शुभकामना न्युली वेड कपल्सलाई।
इन्द्र सर अनि प्रनु म्याम तपाईँहरूलाई एकदम बेस्ट विसेस छ ह्याप्पी म्यारिड लाइफ वन्स अगेन हामी सबै स्टाफहरू आएको थियो है हामीलाई मजा आयो रमाइलो भयो हामीलाई एकदम मजाले होस्ट गरिदिनु भयो तपाईँहरूले थ्याङ्क यू सो मच सबै हेरिरहनु भएकोहरूलाई पनि दर्शकहरूलाई पनि थ्याङ्क यू सो मच फर जोइनिङ एन्ड वाचिङ दिस ब्लग एन्ड आजको लागि यति नै सी यू अल नेक्स्ट टाइम भेरी सुन बाई थ्याङ्क यू हुन्छ Thank you so much everyone. Keep watching till then. Take care. Bye bye.